नमस्ते कोइन भाषाको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ च्यानल एन्टिक ग्रुपमा। र तपाईँहरूलाई थाहा छँदैछ होला हामी इपिएस टपिकको पाठ्यपुस्तक अन्तर्गत रहेर त्यसभित्रका च्याप्टरमा रहेका ग्रामरहरूको बारेमा चाहिँ कुरा गरिरहेको छौँ। र हामी आज आइपुगेका छौँ 9 च्याप्टरमा, च्याप्टर नम्बर 9, र जहाँ भनिएको छ खाजो कि म्याथ म्याङ ए यो भनेर एउटा च्याप्टर नेम छ। र त्यसभित्र रहेको ग्रामरलाई हामी आज के लाउनेछौँ र ढिलो नगरी सुरु गरौँ। र ओके, आज हामीले सिक्ने भनेको ग्रामर हाग हो। तपाईँको स्क्रिनमा देखिसक्नु भयो यो 9 नम्बर च्याप्टर पनि खिवन सेङ्गल अन्तर्गतमै पर्छ, यो क्याटेगोरी अन्तर्गत पर्छ। र खाजो कि म्याथ म्याङ ए यो भनेको त अब यहाँ लेखेकै छ, परिवारमा कतिजना हुनुहुन्छ ए यो हामीले पढेको थियौँ योभन्दा अगाडि, होइन? ल, खाजक भनेको परिवार, यी भनेको हामीले अस्ति पढेको थियौँ। यो पनि छोसा पार्टिकल्स हो, एउटा प्रिपोजिसन ले भन्ने अर्थ दिन्छ भनेको, तर सबै ठाउँमा ले अर्थ दिँदैन। म्याथ भनेको कति, म्याङ भनेको मान्छेलाई भन्दाखेरि कतिजना भन्ने कुरा चिन्छ। र हागो, हागो भनेको पनि योभन्दा अगाडि हामीले के पढ्यौँ त, योभन्दा अगाडि यता लेख्छु म, योभन्दा अगाडि हामीले यी गा भन्ने पढ्यौँ होला, अनि भर्खरै ए भन्ने पनि पढेको थियौँ। र त्यसै गरी आज आएको छ के आएको छ त, हागो आएको छ। यो सबै के हो त, छोसा, है? यो सबै छोसा हो। ल, छोसा यानि कि अब प्रिपोजिसन हो खासमा त, तर प्रिपोजिसन भन्दा पनि यो चाहिँ नेपालीसँग झन्झटै मिल्छ क्या, नाम योगी। यो पनि पछाडि आउँछ, पोस्ट पोजिसन भन्दा पनि हुन्छ, किनभने यो पछाडि नै आउँछ। हामी घरमा लेख्दाखेरि घरमा लेख्छौँ, होइन? तर कोरियनमा पनि के लेख्छौँ त, सिबे नै लेख्छौँ, हो? यो पनि पछाडि जोडियो, होइन? तर इङ्ग्लिसमा चाहिँ अगाडि लेखिरहेको हुन्छ क्या। अब जस्तो 8:05 भन्दाखेरि 8 के आएर अगाडि आयो, त्यस्तै त्यस्तै अब दुनियाँ कुराहरू छ। यतातिर डिटेल यतातिर नजाउँ, आज हामी के गरौँ त, हागोमा पढौँ। हागो भनेको यसको अर्थ चाहिँ र भन्ने हुन्छ, र अर्थ दिने खालको कुराहरू चाहिँ धेरै नै छ, त्यो पनि हामी पढ्छौँ। अरू छ भने यहाँ बुकमा, छैन भने हामी छुट्टै यसो ग्रामरको सिरिजमै पढ्छौँ हामी चाहिँ त्यतिखेर चाहिँ। र के भन्छ यसको डेफिनेसन, यहाँनिर हेऱ्यो डिस्क्रिप्सनमा के छ त भन्दाखेरि, थुल इसाङ ए मेङसा रुल थेदुङ आगे या छुन्दा भने चाहिँ अत्तन ए रुल हामके हामुल नाथाने गिदो हान्दा भन्दैछ। यसले चाहिँ दुईभन्दा बढी नामलाई समान रूपले जोड्ने बेलामा र कुनै काम सँगै गर्ने भन्ने अर्थमा प्रयोग गरिन्छ भन्दैछ, हो? खासमा र भन्ने अर्थ दिन्छ यो, यो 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 र यो, यो र यो, अब र आउनु पऱ्यो बिचमा, है? त्यही हो, सिधा छ। अब त्यो धेरै दिमाग नघुमाइरहँ, यसले जेसुकै भनोस् होइन, तर र अर्थ दिन्छ। ल, हागोको युज कहाँ गर्ने भन्छ, र यसमा चाहिँ के छ भनेदेखि, तपाईँले फाच्याङमा के छ छैन भन्ने कुरा पनि चिन्ता गर्नु परेन, भवेल हो कि कन्सनेन्ट हो त्यो पनि केही चिन्ता गर्नु परेन, हागोलाई प्रयोग गर्न एकदमै सजिलो छ। कुरा बुझ्नुभयो नि, सिधै हागो लगाउँदा हुन्छ। कसरी लगाउने हो भनेदेखि, टेलिभिजन हागो, अब यहाँ फाच्याङ छ नि, होइन? कन्सनेन्टमा एन्डिङ भएको छ, त्यही पनि हागो लाग्यो। आने, अब यहाँ मऊ, भवेल्समा एन्डिङ भएको छ, तर यहाँ पनि के लाग्यो, हागो लाग्यो, यहाँ पनि हागो लाग्यो, यहाँ पनि हागो लाग्यो, कफी हागो, हो? यसरी यसमा चाहिँ कन्सनेन्ट भवेल फाच्याङ हुनु नहुनु खासै अर्थ दिँदैन, यसलाई सिधै हागो लगाउँदा हुन्छ। कुरा बुझ्नुभयो? अब यसलाई अलिकति विस्तृत रूपमा हेर्दाखेरि चाहिँ यहाँ के भन्छ त भन्दाखेरि, खाजो कि म्याथ म्याङ ए यो भन्दैछ। परिवारमा कतिजना हुनुहुन्छ, होइन? कतिजना छौ, कतिजना हुनुहुन्छ भनेर सोध्दैछ। से म्याङ ए यो, से भनेको तिनजना, म्याङ भनेको जना, से म्याङ ए यो, तिनजना छौँ। आने हागो तारी सयो भन्दैछ यहाँनिर। आने भनेको श्रीमती र, आगो भनेको र, तार भनेको छोरी, निश्चय छ भने छोरी हुनुहुन्छ, छोरी छ भन्ने कुरा, है? बुढी र छोरी छन् भन्दैछ क्या, यसरी अर्थ थियो। दुईवटा कुरा चाहिँ हुनु पऱ्यो यहाँनिर, कुनै पनि दुईवटा कुराहरू चाहिँ सँगै गरिरहेको बेलामा चाहिँ युज गरिन्छ हागो, है? ल, अब तल हेरौँ अलिकति, फिनखाने छेउ छिप सियो भन्दैछ, फिनखान खाल्टाउँ गर्नुहोस्, यो तपाईँको बुकमै छ, मैले बुकै पढाएको हो, यो तपाईँहरूकै बुक हो। ल, यहाँ के छ त, खाबाङ हागो, हागो कसरी युज गर्ने, नाउनसँग जोड्ने हो खाबाङ भनेको, हागो भनेको। र यहाँनिर हेर्नुभयो भने पछाडि सरर जे लगाउँदा पनि भयो, हागोमा अगाडिपट्टि ह्याङ, या ह्याङ हागो, ह्याङ भनेको दाजु, होइन? लेखाइ अलिक बाङ्गो बाङ्गो भइरहेछ मेरो, यो हातै रखाइ नै बाङ्गो छ कि,
ल ए ह्याङ पनि भन्नु ल ह्याङ हागो यो दुइटा चाहिँ के ठाउँ हुन्छ है ह्याङ हागो छ मरद है कि ह्याङ हागो छ हो एनविजम हेल्सो त्यसरी गर्न सक्यो सजिलो छ हागोको युज र त्यसपछि भनेको यहाँ के छ त फोगी छरम हागोहरू सायङ रहेछ मुन्लाङ भन्छन् घाँसी खियो अहिले त मैले सबैचोटि भन्दा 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 तपाईँलाई याद भइसक्यो होला अब यो चाहिँ के छ त उदाहरण जस्तै हेरेर आगो युज गर्नुहोस् भन्दैछ जसै लेखेको होस् उदाहरणमा हेरेर पुरा गर्नुहोस् भन्दैछ अब यहाँ छिन्दे र छेक्साङ भनेर दिएको रहेछ उदाहरणमा यहाँनिरबाट अनि तल के भन्दैछ फाङ ए भनेको कोठामा फाङ भनेको के हो त कोठा कोठामा ए भन्ने हिजो अस्ति भर्खर पढेको है त छिन्दे आगो बेड र छेक्साङ भनेको टेबल हो टेबल टेबल है छेक्साङी हिस्सा हो भने चाहिँ फाङमा चाहिँ कोठामा चाहिँ बेड र टेबल छ अरे क्या त्यसै गरी यहाँनिर अब भर्ने हो तपाईँले छनुन हङ अनि यी हिस्सा हो छनुन मसँग चाहिँ के छ त दाजु र बहिनी छ अरे अब कहाँ ह्याङ आगो या तामसुङ हिस्सा हो यहाँ तपाईँले यो ई भन्ने ग्रामर यो आएर पहिला पढेको अब हेर्नुहोस् त यसरी आउँछ क्या अब जोडिँदै गएपछि यसरी बढ्दै लेभल बढ्दै गएपछि यो सबै कुराहरू तपाईँले अब केलाउन सक्नु हुनुपर्छ क्या अनि चाहिँ थोरै के जानिएछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ अब उल रुल चाहिँ हामीले पढेको छैन त्यही पनि यहाँ उल छ यो सिधै हामी पछि पढौँला कुनै दिन योरी आगो उन्दुङ छिका भएको योगन फेगे आगो इबुल हेल्सोई आगो खालोक साजिङ त्यसपछि छिङ्गु के छ त छनुन खिसुक साइछ छिङ्गु आगो खाची सारा म चाहिँ साथीसँग सँगै बस्छु भन्ने अर्थ थियो यहाँ चाहिँ फेरि दुइटा अर्थ न जस्तो देखि दुइटा नभए जस्तो देखिए पनि तर यो चाहिँ मसँग हो नि त म र साथी भन्ने कुरा चाहिँ जनाउनु पऱ्यो अब ह्याङ दाजु यथोसिङ यथङसिङ बहिनी योरी भनेको कुक गर्नु उन्दुङ भनेको बिहान होइन सिका पर्स यगन भनेको पासवर्ड पासपोर्ट पासवर्ड हामी त्यो विदेश जाने पासवर्ड है फेरि पासवर्ड अर्कै छुन होला फेगे भनेको सिरानी इबुल भनेको सिरक हेल्सोई भनेको चाबी खाजुक साजिन भनेको तपाईँको परिवारको फोटो चिङ्गु भनेको त साथी हो अहिले होइन कुरो बुझ्यो छिङ्गुदुरी होइन अब बुझ्यो होला यति भनेपछि हागो कसरी पढ्ने हागोलाई कहाँ लगाउने भन्ने कुराहरू थाहा पाइसक्नुभयो होला र यो रहेको थियो 9 नम्बर च्याप्टरभित्र रहेको ग्रामर फर्स्ट ग्रामर हागो र योसँगै म तपाईँहरूलाई मिनिङ मैले दिइरहेको छु अब आज पनि दिन त हो भन्न सकिनँ होइन अब यहाँ टक्क म तपाईँलाई एउटा केही मिनिङहरू देखाइहाल्छु अब यहाँ हेर्नुहोस् के छ त यहाँ भन्दाखेरि अब यो त टाइटल भइहाल्यो किन टाइटल देखाउनु यहाँनिर हेर्नुहोस् सरल इत्ता भनेको हुनु छ अप्ता भनेको नहुनु छैन नान्ता धेरै हुनु साल सालदा रहनु बाँच्नु न अब यो सबै मिनिङ यही छँदैछ मैले यो किन भनिरहनु होइन सरी अब मैले किन भनिरहनु अब यो टक्क तपाईँहरूले आफै सर याद गर्ने हो अब यो मिनिङ भइहाल्यो परिवारसँग सम्बन्धित खालको होइन अनि यहाँनिर एउटा टेबल छ यो टेबल भर्नुहोस् हजुरबा हजुरआमा बुवा आमा आबाजी अमानी अब ह्याङ मुना ना फुइन भयो त्यसपछि यता के हुन्छ त यो के आउँछ टक्क योलाई भर्नुहोस् सर र यो चाट पुरा गर्ने तपाईँहरूले आफै है त मैले गरिनँ अब कुनै दिन गरौँला अरू बेला अब तपाईँहरूलाई चाहियो भने त्यसपछि यहाँनिर छ विमो वा संज्ञक भन्ने चाहिँ बाहिरी रूप र व्यक्तित्व संज्ञक भनेको बानी बेहोरा चरित्र भन्ने कुरा जनाउँछ र तपाईँको व्यक्तिगत र व्यक्तित्व र बाहिरी रूपको बारेमा अब के देखाउँछ त यहाँ भनेर हेर्नुभयो भने यहाँनिर पनि शब्दहरू त्यही अनुसार छ यो पनि के हो त यो पनि भावहरू नै हो है के कुदा नचित्ता खिका कुदा होइन सबै यहीँ दिएको छ अग्लो हुनु होचो हुनु अब स्लिम हुनु नम्र भद्र सबै छ यो चाहिँ सरस्वती हेर्दाखेरि यो चाहिँ विशेषता जनाउने खालको भावहरू छ होइन क्रियाहरू छ विशेषण क्रियाहरू छ यहाँनिर ल ठिक छ अब यो तपाईँहरूले याद गर्नुहोस् अब भावसँग सम्बन्धित यही कुराहरू भयो रहेछ यसमा चाहिँ अब त्यो हेर्नुहोस् त्यसपछि अरू केही छ त ओके यहाँनिर के छ त भन्दा नाइरुलुङको खेदाभागी उमेर सोधेर उत्तर दिने भनेर लेखेको रहेछ यसमा चाहिँ के छ त ठिकै छ यो पनि तपाईँहरूले एकचोटि स्क्रिनसट गर्नुहोस् आफै हेर्नुहोस् है त केही भएन भने भन्नु चाहिँ खासै
त्यस्तो गाह्रो त मैले केही देखिनँ, त्यस यताउता पढ्ने एन्सर दिने लेख्ने खालको रहेछ। उमेर सोद्धा कसरी सोध्ने साल? अब यो चाहिँ खासमा के हो भन्दाखेरि उमेरलाई नै कि वर्षलाई नै हामी यहाँ चाहिँ अब यो पछि पढ्दाखेरि चाहिँ हुन्छ हामीले खासमा साल नाई भन्ने चाहिँ यन्से भनेर देखेको छ नि त, यो सबै उमेरै हो हुनु त होइन, तर कसलाई सोद्धाखेरि यन्से भन्ने कसलाई नाई भन्ने भन्ने कुराहरू चाहिँ छ होइन। साल कतिखेर युज गर्ने यो चाहिँ अब आदरार्थी शब्दहरू भन्ने कुराहरूमा त्यस्तो बेलामा पढ्न मिल्छ, अरू खासै यसलाई नहेरौँ हामी पछि भनौँला यसलाई। त्यसपछि यहाँ चाहिँ नोपिमाल वा फानमाल ठिकै छ, यो पनि आइहाल्यो। अब यो आइसकेपछि एकचोटि यो पनि कुरा गरिहाल्नु। नोपिमाल भनेको चाहिँ अलिकति आदरार्थी शब्दहरू कि है, अलिकति ठुलो मान्छेहरूलाई प्रयोग गर्दाखेरि यो गरिन्छ नि। फानमाल भनेको ठाडा भाषा है। अब ने हजुर भन्दाखेरि त्यही त ने ए भन्ने हजुर भन्ने भयो नि, अङ भन्दाखेरि चाहिँ अ भन्ने रहेछ, अनि यो भनिन्छ अलिकति होइन, अनि भनेको चाहिँ साथीहरूलाई यसो होइन अलिकति जति घट्दै जान्छ नि यो घट्ने बित्तिकै यो ठाडो भाषा भइगयो क्या। यो पछाडि नर्मली साधारण त यो चाहिँ ठोकाउनै पऱ्यो, जोडाउनै पऱ्यो, यो चाहिँ कोमा भयो भन्दा धन्यवाद, कोमा भयो भन्दाखेरि चाहिँ फेरि धन्यवादै हो यो पनि खासमा चाहिँ, तर यो चाहिँ अलिकति यो हटाएर अलिकति ठाडो भाषा भयो। तर खासमा चाहिँ कस्तो भनेदेखि कोमा भयो भन्दाखेरि तपाईँलाई जस्तो तपाईँ हुनुहुन्छ र तपाईँको बोस भनौँ न कम्पनीमा तपाईँले जस्तो अगाडि काम गर्ने म्यानेजरहरू छ भने तपाईँले चाहिँ कोमा भयो भन्न सक्नुभयो, तर उताबाट म्यानेजरहरूले चाहिँ कोमा हो मात्रै भन्न सक्छ है। कुरो त्यस्तो हो, मियान हे माफ गर्नुहोस्, त्यस्तै अब मियान हे भन्दा भइहाल्यो, इस्सा यो भनेको छ, इस्सा भनेको छ सर्ट फर्म, यो चाहिँ अलिकति ठाडो भाषा र आदरार्थी शब्द हुन्छ। छायो भनेको शुद्ध, छा भनेको शुद्ध, कुरा त एउटै हो तर यो अलिकति यो लगाएर चाहिँ थोरै के गरेको छ त, पोलाइट भएको छ क्या, अलिक पोलाइटनेस। अब योभन्दा पनि अझै पोलाइटनेस पनि हुन्छ, त्यो कुराहरू चाहिँ हामी पछि पढ्छौँ। अहिले ग्रामरमा यति देखियो र मैले तपाईँहरूलाई यो सिकाइहालेँ होइन, अब के गरौँ त भनेदेखि नि ल त यो भनेको यस्तै यस्तै भइहाल्यो। त्यसै गरी यो हागोसँग होइन, हागोसँग सम्बन्धित अर्कै र भन्ने अर्थ दिने खालको शब्दहरू अरू पनि छ है, जस्तो वा पनि भन्छ कि त गुवा भन्ने पनि छ, वा र गुवा छ। त्यसै गरी तपाईँको अर्को राङ र इराङ भन्ने पनि छ होइन, यो कुराहरूले पनि रकै अर्थ दिन्छ। यो पनि सबै यो छोसामै पर्छ, पार्टिकलै हो यिनीहरू सबै, नाम योगी पनि भयो, यो कुराहरूको पनि अर्थ चाहिँ रहने हुन्छ। तर यो चाहिँ हाम्रो यहाँ बुकमा नभएकोले मैले अब यसमा धेरै कुराहरू सिकाइनँ, यो कुरा हामी छुट्टै हाम्रो मेरो अर्कै सिरिज नै छँदैछ, त्यसमा पढ्दै जान्छौँ। अहिले चाहिँ बुकमा भएको मात्रै हेरौँ है त। ल यति भन्दै आजलाई यति नै गरौँ, बाँकी अर्को एपिसोडमा भेटौँला। धन्यवाद।